नमस्कार सम्पूर्णलाई नोबेल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म किनु गुरुङ, आदरपुर तहको नेपाली विषय शिक्षिका। आज म कक्षा 3, 4, 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूको लागि नेपाली विषयमा भएको निबन्ध शीर्षक लिएर आएकी छु र मलाई आशा छ यहाँहरू सम्पूर्णले हाम्रो विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण भ्युअर्स जति पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यस भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र धेरैभन्दा धेरै सब्स्क्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र मलाई आशा पनि छ यहाँहरूले गर्नुहुन्छ भन्ने। र आज म कक्षा सुरु गर्नुभन्दा अगाडि यहाँ विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने जति पनि कक्षाहरू हजुरहरूले लिनुहुन्छ भिडियो मार्फत जति पनि अनलाइन कक्षाहरू हजुरहरूले लिनुहुन्छ त्यो लिएपछि हजुरहरूले राम्रोसँग बुझ्नु होला र बुझिसकेपछि हजुरले गृह कार्य अनिवार्य रूपमा गर्नुहोस् र त्यसलाई चाहिँ दोहोऱ्याइकन धेरै पटकसम्म पढ्नुहोस्। किनभने आफूले गरेको कामहरूलाई हरेक दिन दोहोऱ्याउँदै रिभिजन गरिरहनु भयो भने चाहिँ कहिले पनि बिर्सिनुहुन्न। त्यसकारण विद्यालयमा आएर दोहोऱ्याइरहने अवस्था पनि नभएको हुँदा हजुरहरूले घरमा त्यसलाई दोहोऱ्याइकन पढ्नु पनि हुनको लागि म अनुरोध गर्दै आजको क्लास सुरु गर्न गइरहेकी छु। कक्षा 3, 4, 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूको लागि मैले चाहिँ यो सबैजनालाई हुने गरेर कम्बाइनमा निबन्ध भनेको के हो त भन्ने विषयमा आज निबन्ध शीर्षकमा केही मैले जानेका कुराहरू हजुरहरूलाई प्रस्तुत गर्न गइरहेकी छु र मैले लगत्तै कक्षा 3, कक्षा 4, कक्षा 5 र कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूको पुस्तकमा भएको किताबमा भएको निबन्धलाई पनि सरल पढेर सुनाउने छु र सुनाउनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो पुस्तकमा भएको यो सबैको पुस्तकमा पाठ 2 र पाठ 3 मा रहेको छ यो निबन्ध। कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूको लागि पाठ 2 मा, 4 का विद्यार्थी भाइ बहिनीहरूको लागि पाठ 3 मा छ, त्यसैगरी 5 को पाठ 2 मा यसरी दिएको छ। त्यसकारणले जुन पाठमा भए पनि हजुरहरूले निबन्ध चाहिँ मैले अहिले पाठ सरल भन्ने छु। अहिले निबन्ध भनेको के हो भनेर सकिसकेपछि चाहिँ हजुरहरूलाई मैले भन्ने छु र त्योभन्दा अगाडि हामीले योभन्दा अघिल्लो कक्षाहरूमा हामीले कविता भनेको के हो, कथा भनेको के हो भन्ने कुराहरू हजुरहरूले जानिसक्नु भएको छ र आज निबन्ध भनेको के हो त भन्ने विषयमा मैले छोटो एउटा अनुच्छेद लेखेको छु। कृपया यहाँहरू सम्पूर्णले ध्यान दिएर हेर्नु होला है। ल अब म सुरुवात गर्न गइरहेको छु। त्यसकारणले हजुरहरूले टिप्न चाहनुहुन्छ भने आफ्नो अगाडि कपी राख्नुहोस्, आफ्नो अगाडि पेन्सिल राख्नुहोस् र मैले भनेको कुराहरू टिपोट गर्न पनि सक्नुहुन्छ। टिपोट गरेर राख्नुभयो भने पछिसम्म दिगोसम्म रहन्छ, त्यसलाई हजुरहरूले पढ्दै फेरि सम्झिन पनि सक्नुहुन्छ है। यो चाहिँ हजुरहरूको किताबमा चाहिँ छनलाई निबन्ध भनेको के हो, कविता भनेको के हो र कथा भनेको के हो भनेर हजुरहरूलाई दिएको त छैन। तर मैले कथा पढ्नुभन्दा अगाडि कथा भनेको के हो, निबन्ध पढ्नुभन्दा अगाडि निबन्ध भनेको के हो र कविता पढ्नु अगाडि कविता भनेको के हो भन्ने कुराहरू त हजुरहरूलाई थाहा हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारणले निबन्ध भनेको के हो त भन्ने विषयमा छोटो मैले प्रस्ट्याउन गएको छु है त। र यहाँ हेर्न सक्नुहुन्छ मैले विषय नेपाली शीर्षक निबन्ध अथवा परिभाषा भनेर लेखेको छु। यो विशेष त निबन्ध भनेको के हो त्यस बारेमा हामी छलफल गर्दैछौँ, त्यसकारणले परिभाषा भनेर दिएको छु र कक्षा 3, 4, 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूले हेर्नु होला है। साहित्यका प्रमुख विधाहरूमध्ये निबन्ध एक सशक्त विधा हो है। हामीले साहित्यका विभिन्न विधाहरू हामीले कविता, कथा पढिसकेका छौँ र ती विधाहरूमध्ये निबन्ध एउटा सशक्त विधाकै रूपमा हामीले मान्न सकिन्छ र यसलाई एउटा कान्छो विधाका रूपमा पनि लिने गरिन्छ साहित्यमा है। र साहित्यलाई पाठ्य श्रव्य भनेको कुनै पनि चीजहरू पढ्ने
है त्यहाँ दिएको कुराहरू पढ्ने र सुन्ने र त्यसलाई बुझ्ने। पाठ्य श्रव्य भनेको पढ्ने सुन्ने र बुझ्ने एउटा माध्यम हो है। त्यसै गरी अर्को छ अभिनय र दृश्य। अभिनय भनेको जस्तै नाटक, एकाङ्की, कथा, कुराकानी यिनीहरूमा चाहिँ हामीले के गर्न सकिन्छ, एउटा व्यक्ति विशेषको नाम कुनै पनि व्यक्ति विशेषहरू राखेर तिनीहरू बिच चाहिँ कुराकानी गरेर अथवा त्यो नाटकमा के भन्न खोजिएको छ व्यक्ति बिच तिनीहरूले गरेको कुराकानीहरू देखाएर, तिनीहरूले गरेको अभिनयहरू देखाएर, यो दृश्य भनेको चाहिँ आँखाले नै हेर्न सकिने है। अभिनय गरेर अभिनयलाई आँखाले नै हेर्न सकिने विषयवस्तुहरू अन्तर्गत पर्छ यो अभिनय र दृश्य भनेर। र साहित्यलाई पाठ्य श्रव्य भनेको मैले अघि नै भनिहालेँ, पढ्ने र बुझ्ने, अनि श्रव्य भनेको सुन्ने है। पढ्ने सुन्ने र बुझ्ने एउटा माध्यम हो भने अभिनय र दृश्य भनेको त्यसलाई हामीले आँखाले नै हेर्ने कुनै पनि एक्टद्वारा है गरेर दुईवटा विधामा चाहिँ साहित्यलाई वर्गीकरण गरिएको छ, विभाजन गरिएको छ है। त्यो मध्ये चाहिँ निबन्धलाई हेर्नु पर्दा यो चाहिँ पाठ्य श्रव्य विधा अन्तर्गत पर्दछ है। हामीले निबन्ध पढ्दाखेरि चाहिँ के गरिन्छ त, पढिन्छ अथवा कसैले भनेको सुनिन्छ र त्यसलाई के गरिन्छ, बुझिन्छ मात्र। निबन्धमा हामीले कुनै पनि हात खुट्टाको हावभाव गरेर हामीले अभिनय नै गरेर चाहिँ त्यसमा देखाउन सकिँदैन है। त्यसकारण निबन्धलाई हामीले के अन्तर्गत राख्छौँ त, पाठ्य र श्रव्य अन्तर्गत राखिएको छ निबन्धलाई। र निबन्ध शब्द नि प्लस बन्ध मिलेर बनेको छ है। नि प्लस बन्ध मिलेर बनेको छ। नि भनेको राम्रोसँग र बन्ध भनेको बाँध्नु है। कुनै पनि मान्छेको विचारलाई राम्रोसँग बाँधेर लेखिएको, एउटा विचार प्रकट गरिएको कुनै पनि उसलाई चाहिँ साहित्यको विधालाई चाहिँ के भनिन्छ त, निबन्ध भनेर भनिन्छ। र निबन्धको परिभाषाहरू मैले हजुरहरूलाई अहिले एकछिनपछि भन्ने छु। निबन्धलाई विभिन्न निबन्धकारहरूले विभिन्न तरिकाले परिभाषित पनि गर्नुभएको छ। र अन्त्यमा के भन्छु भने मैले निबन्ध भनेको यो चाहिँ नेपाली शब्दकोश 2067 मा पनि लेखिएको छ। निबन्ध भनेको के रहेछ त भने, निबन्ध भनेको कुनै पनि विषयलाई लिएर कल्पनात्मक भनेको हजुरले कल्पना गरेर है, हजुरले एक्लै बसेर पनि कल्पना गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले दिमागले खेलेर अथवा मनले सोचेर कुनै कल्पनाहरू गरिन्छ। जस्तै हामीले अहिले भर्खरै कल्पना गर्न सक्छौँ, हामी हिमालमा पुगेको कल्पना पनि गर्न सक्छौँ, पहाडमा चढेको कल्पना पनि गर्न सक्छौँ हो। हामीले मनले अथवा हाम्रो भावनात्मक रूपमा है, हाम्रो भावनाले कल्पना गरेको कुरा वा वस्तुगत भनेको सत्यतामा आधारित है, वस्तुगत रूपमा गद्यमा राम्रोसँग बाँधिएर लेख्ने साहित्य रचना नै के हो त, निबन्ध है। हामीले निबन्धलाई चाहिँ दुई प्रकारमा लेख्न सक्छौँ, एउटा कल्पनात्मक रूपमा र एउटा वस्तुगत रूपमा। कल्पनात्मक रूपमा भनेको कुनै पनि मैले अघि नै पनि भनिसकेँ, कुनै पनि चिजलाई एकदमै कल्पना गरेर लेख्ने है, त्यो चाहिँ एकदमै ठेट हुँदैन, त्यो सत्य हुँदैन, सत्य तथ्य हुँदैन। त्यसलाई चाहिँ हाम्रो मन अनुसार कल्पना गरेर लेख्ने कुरा हो है। जस्तै मेरो मन हिमालमा पुगेको छ है, मेरो मन हिमालमा पुगेको छ, तिम्रो मन खै कहाँ पुगेको छ, यसरी भन्न पनि सकिन्छ। अब मेरो मन कहाँ पुगेको रहेछ, अहिले हिमालमा पुगिसक्यो, त्यो चाहिँ कल्पना गरेको कुरा हो है। त्यसरी चाहिँ कल्पनात्मक रूपमा हामीले लेख्न सकिन्छ भने वस्तुगत रूपमा भनेको सत्यतामा आधारित, मैले अघि नै पनि भनिसकेँ, सत्य कुराहरू। जस्तै निबन्धकारले एकदमै सत्य कुराहरू, जस्तै मेरो देश नेपाल भनेर हामीले पढ्नु पर्यो भने हाम्रो देश नेपालको बारेमा सत्य कुराहरू मात्रै लेख्नु पर्यो। त्यो चाहिँ इतिहासमा भएको कुरा होस् अथवा अहिले भर्खरै भइरहेको घटनाहरू होस्, ती कुराहरूलाई सत्य कुराहरूमा मात्रै हामीले निबन्ध लेखिन्छ भने त्यसलाई चाहिँ निबन्ध के भन्छ,
वस्तुगत निबन्ध भनेर हामीले भन्छौँ है। ओके, मैले हजुरहरूलाई भनिसकेँ निबन्धलाई चाहिँ दुई भागमा वर्गीकरण गरेर हामीले हेर्न सकिन्छ। एउटा चाहिँ वस्तुगत निबन्ध र अर्को चाहिँ कल्पना गरेर लेखिने निबन्ध, जसलाई चाहिँ कल्पनात्मक निबन्ध भनेर पनि भनिन्छ। र निबन्धलाई अङ्ग्रेजी साहित्यमा चाहिँ एस्से भनेर भनिन्छ। यो हजुरहरूलाई पनि थाहा होला र कतिपय भाइ बहिनीहरूलाई थाहा पनि नहोला। एस्से भनेर हामीले जुन अङ्ग्रेजीमा भनिन्छ, इङ्ग्लिसमा भनिन्छ, त्यसलाई चाहिँ नेपालीमा के भनिन्छ त निबन्ध भनेर भनिन्छ। र निबन्ध भनेको के हो हजुरहरूले बुझिसक्नुभयो। कुनै पनि हामीले कल्पना गरेको कुरामा लेखिएको कुरा अथवा ठेट सत्यतामा आधारित रहेर लेखिएको कुरालाई के भनिन्छ त निबन्ध भनेर भनिन्छ। र त्यो निबन्ध पनि एउटा साहित्यको सशक्त रूप हो। यो चाहिँ मैले अघि नै पनि हजुरहरूलाई भनिसकेको छु। र कल्पनात्मक निबन्धलाई हामीले निजात्मक अथवा आफ्नै निजी अनुभूति, कुनै पनि व्यक्तिको निजी अनुभूति, आफ्नो निजी अनुभूति भन्नाले आफ्नै अनुभवहरूलाई पनि लेख्नबाट पनि लेख्न सकिन्छ है। यसलाई कल्पनात्मक अथवा भावनात्मक निबन्ध पनि भनेर भनिन्छ। त्यसमा चाहिँ सत्यता हुँदैन, मैले अघि नै भनिहालेँ, वास्तविक कुरो हुँदैन। र वस्तुपरक भनेको चाहिँ वस्तुपरक निबन्धहरूमा चाहिँ विशेष गरेर विषयको प्रधानता हुन्छ है। विषय जस्तै निबन्धको शीर्षक के छ त्यसमै आधारित भएर त्यस सम्बन्धी सत्य कुराहरूलाई चाहिँ हामीले वस्तुगत निबन्धमा पाउन सकिन्छ। र यहाँ मैले परिभाषाहरू टिपोट गरेर लिएको छु। यो चाहिँ हजुरहरूले सुनेर पनि लेख्न सक्नुहुन्छ, मैले चाहिँ बोर्डमा लेख्दिनँ। परिभाषा निबन्धलाई विभिन्न निबन्धकारहरूले, निबन्धकार भनेको हजुरहरूलाई थाहा छ कि छैन? निबन्धकार भनेको जसले निबन्ध लेख्नुहुन्छ उहाँलाई चाहिँ निबन्धकार भनेर भनिन्छ है। विभिन्न निबन्धकारहरूले हाम्रो नेपालकै निबन्धकारहरू अथवा विदेशतिरका निबन्धकारहरूले चाहिँ विभिन्न आफ्नै तरिकाले चाहिँ तर्क दिनुभएको छ निबन्ध भनेको के हो भनेर है। निबन्ध भनेको के हो त भन्ने बारेमा चाहिँ आफ्नै तरिकाले परिभाषित गर्नुभएको छ। जस्तै बेलायती साहित्यकार हुनुहुन्छ एउटा बेकेन भन्ने साहित्यकारले के भन्नुभएको छ भने कुनै पनि छरिएका चिन्तनको प्रस्तुति नै निबन्ध हो भनिएको छ है। छरिएर रहेको चिन्तन भनेको हजुरहरूलाई थाहा छ कि छैन? छैन होला है। चिन्तन भनेको विचार हो, चिन्ता होइन है। फेरि चिन्तन भनेको मान्छेको विचार हो। कुनै पनि छरिएका चिन्तनहरू, विचारहरूको प्रस्तुति नै के रहेछ त निबन्ध रहेछ है। र जोन्सन भन्ने साहित्यकारले, निबन्धकारले लेख्नुभएको छ, निबन्ध मनको उन्मुक्त विचरण हो। यो अपरिपक्व रचना हो जसको कुनै नियम रहँदैन है। निबन्ध भनेको मनको उन्मुक्त विचरण हो। मनमा चाहिँ एकदम उन्मुक्त भनेको मनमा एकदमै बढी गुम्सिएर रहेको विचार हो कि जसलाई चाहिँ हामीले निबन्धद्वारा प्रकट गरिन्छ है। यो चाहिँ अपरिपक्व रचना हो, यसको परिपक्वता हुँदैन र यसको नियमहरू पनि त्यति हुँदैन भनेर जोन्सनले भन्नुभएको छ। त्यसै गरी नेपाली साहित्यका भैरव अर्यालले भन्नुभएको छ, कुनै विषयमा आफूले सोचेको मनमा लागेको कुरा रसिलो पाराले छरितो रूपमा है, छरितो भनेको छिटो र सहज, छिटो र सजिलो रूपमा है प्रकट गर्ने माध्यम नै के हो त निबन्ध हो। कुनै विषयमा आफूले सोचेको, कुनै पनि एउटा विषय वस्तु राखेर आफूले सोचेको अथवा मनमा लागेको कुराहरू चाहिँ रसिलो पाराले, त्यसलाई रसिलोपन कसरी दिने त्यो निबन्धकारको हातमा हुन्छ है। र छरितो रूपमा प्रकट गर्ने एउटा माध्यम नै के रहेछ त निबन्ध रहेछ है। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले अब के भन्नुभएको छ त निबन्धको बारेमा है, ध्यान दिएर सुन्नुहोला। निबन्ध टेबुल गफ हो। टेबुल गफ भनेको मान्छेले एक अर्का बीच बसेर चाहिँ आफ्नै पाराले गर्न सक्ने गफ है।
चस्मादार अध्यापकको व्याख्यान होइन। चस्मादार अध्यापक भन्नाले कुनै पनि व्यक्ति विशेषले चाहिँ दार्शनिक रूपमा प्रकट गरेको विचार यो होइन, यो चाहिँ स्वतन्त्र रूपमा गरिएको प्रकट गरिने विचार हो भनेर भनिएको छ है। महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभएको रहेछ त, निबन्ध भनेको एउटा टेबल गफ हो, चस्मादार अध्यापकको व्याख्यान होइन भनेर भन्नुभएको छ है। यो एउटा स्वतन्त्र विचार प्रकट गर्ने माध्यम हो। यो चाहिँ दार्शनिकहरूले गफ गर्ने विद्या चाहिँ होइन, दार्शनिक रूपमा गरिएको गफ चाहिँ होइन यो है। यो सिलसिलाबद्ध रूपमा विचार प्रकट गर्ने एउटा माध्यम हो भनेर भनिएको छ है। र अन्त्यमा म के भन्न चाहन्छु भने निबन्ध भनेको हजुरहरूले बुझिसक्नुभयो, यो चाहिँ एउटा व्यक्तिको चिन्तन प्रकट गर्ने एउटा माध्यम हो रहेछ हो, र कुनै पनि विचारहरू प्रकट गर्ने एउटा माध्यम रहेछ। त्यसै गरी मान्छेको भावना, त्यसै गरी कुनै पनि मतहरू मान्छेको मनमा एकदमै गुम्सिएर बसेको कुराहरूलाई चाहिँ हामीले निबन्ध मार्फत चाहिँ हामीले के गर्न सकिँदो रहेछ, प्रकट गर्न सकिँदो रहेछ। त्यसैले निबन्ध के छ त, साहित्यमा एकदमै महत्त्वपूर्ण छ है। ओके, क्लास 5 कक्षा 5 का भाइ बहिनीहरू कृपया ध्यान दिएर हेर्नुहोला। आज मैले कक्षा 5 को विद्यार्थी भाइ बहिनीहरूको लागि चीनबाट सियाओको नमस्ते भन्ने शीर्षकमा निबन्ध लिएर आएको छु। यो चाहिँ हजुरहरूको पाठ 2 मा पर्छ, चीनबाट सियाओको नमस्ते भन्ने। यो पेज नम्बर 9 मा रहेको छ। यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोला है। पूर्व पठन भनेर दिएको छ यहाँ पहिलो पृष्ठमा। नेपालीहरू पहिलो पटक कसैलाई भेट्दा, आफूभन्दा ठुलालाई भेट्दा वा आफ्नो परिचय दिँदा नेपाली भाषामा सुरुमै नमस्ते वा नमस्कार भन्छन् है। तलका भाषाहरूमा नमस्ते गर्नुपर्दा के भन्दा होलान् समूहमा छलफल गरी लेख गरी। गुरुङ भाषामा के भन्छ होला नमस्तेलाई? पक्कै पनि हजुरहरूलाई थाहा छैन होला। गुरुङ भाषामा नमस्ते भनेको छ्याजलो भनेर भन्छन् है। आफ्नो बुकमा, आफ्नो किताबमा लेख्नुहोस् है, छ्याजलो भनेर भन्छन् है। लिम्बू भाषामा के भन्छन् होला त्यो पनि हजुरलाई थाहा छैन, त्यसकारणले आफ्नो किताबमा लेख्नुहोस्। लिम्बू भाषामा सेवारो भनेर भन्छन् है। के भन्दो रहेछ लिम्बू भाषामा? सेवारो है। नेवारी भाषामा के भन्छन् त? जोजोलप्पा भन्छन् है। नेवारी भाषामा के भन्दो रहेछ? जोजोलप्पा। त्यसै गरी तामाङ भाषामा के भन्छन् होला? पक्कै पनि थाहा छैन हजुरलाई है। तामाङ भाषामा के भन्छन् त? फ्याफुल्लाहा भन्छन् है। सुरुमा कसैलाई भेट्दा हामीले नेपालीहरूले नमस्ते गरे जस्तै तामाङहरूले के भन्छन् त? फ्याफुल्ला भन्छन् है। अनि मगर भाषामा के भन्छ होला त? मगर भाषामा चाहिँ 1-2 जनालाई थाहा छ होला। हजुरहरूले वरिपरि पनि मगर समुदायहरू हुनुहुन्छ भने हाम्रो वरिपरि तामाङ, लिम्बू समुदायहरू त पक्कै पनि कम होला, तर गुरुङ समुदाय, मगर समुदाय, नेवार समुदाय चाहिँ हाम्रो वरिपरि छन् है। यही रूपन्देहीभित्र पनि प्राय छन्। त्यसकारणले मगर भाषामा के भन्छ होला त? झोर्ले भन्छन् है। मगर भाषामा नमस्कार भनेको के भन्दो रहेछन्? झोर्ले है। त्यसै गरी थारू भाषामा थारूहरूले चाहिँ नमस्कार, प्रणाम भनेर भन्छन् है। थारू भाषामा आफ्नै भाषा, थारूहरूको आफ्नै मातृभाषा भए पनि थारूहरूले के भन्छन् त? नमस्कार, प्रणाम भनेर भन्छन् है। र अब हजुरहरू जानु शब्द र अर्थतर्फ। हजुरहरूले गुरुङहरूले नमस्कार कसरी गर्छन्, लिम्बूहरूले नमस्कार कसरी गर्छन्, नेवारी, तामाङ, मगर, थारूहरूले कसरी गर्छन् भन्ने सिकिसक्नुभयो है। आफ्नो किताबमा लेख्नुहोस् र अब शब्द र अर्थतर्फ जानुहोस्। शब्द र अर्थ कुनै पनि पाठमा जानुभन्दा अगाडि हामीले शब्द अर्थ पढ्नु आवश्यक छ। किनभने हामीले पाठ पढ्दाखेरि हामीलाई असहज लागेको, अप्ठ्यारो लागेको शब्दहरूको अर्थ चाहिँ हामीलाई अगाडि नै दिएको हुन्छ। त्यसकारणले त्यसलाई जान्नु एकदमै आवश्यक हुन्छ है। कक्षा 5 का भाइ बहिनीहरू तयार हुनुहुन्छ? ल, आफ्नो किताब राख्नुहोस् अगाडि अनि म्यामले भनेको ध्यान दिएर सुन्नुहोस्, हुन्छ? ल, निहाउ। निहाउ भनेको
अघि नै गुरुङ भाषामा नमस्कारलाई के भनिन्छ भनियो हामीले छ्याजलो, मगर भाषामा के भन्छन् भनियो जोडले। त्यस्तै चिनिया भाषामा नमस्कार भनेको के भन्दो रहेछ निहाउ भन्दो रहेछ है। सुरुमा चिनियाहरूलाई चाइनिजहरू हजुरले कतै देख्नुभयो भने लुम्बिनी अथवा कतै जाँदा देख्नुभयो भने काठमाडौँ लुम्बिनीतिर जाँदा हजुरले चिनियाहरू चाइनिजहरू देख्नुभयो भने के भन्नु पर्दो रहेछ निहाउ भन्न पर्दो रहेछ है। ल अर्को छ अनुमान। अनुमान भनेको अन्दाज लगाउनु। जस्तै आज पानी पर्ला जस्तो छ भनेर हामीले भन्यौँ भने त्यो के हो पानी पर्छ भन्ने, पानी पर्छ होला भनेर हामीले भन्छौँ नि, त्यो चाहिँ के हो पानी पर्नको लागि अनुमान गरिएको कुरा हो है। अर्को छ सन्तान। सन्तान भनेको छोराछोरी। आफूले जन्माएको बच्चाहरूलाई के भन्छ छोराछोरी। साहस। साहस भनेको आँट, हिम्मत है। फुर्सद, काम नभएको समय। अहिले लकडाउनमा के छ कसैको पनि काम छैन, सबैलाई फुर्सद छ हो कि होइन। अर्को छ हिउँद। हिउँद भनेको जाडो हुने समय। जति बेला हामीले बाक्लो कपडाहरू लगाउँछौँ हो, उलन क्लथ्सहरू लगाउँछौँ हामीले, त्यो समयलाई के भन्छौँ हिउँद। र बर्खा। बर्खा भनेको अहिले जुन समय छ पानी परेको परे गर्ने, धेरै हिलो हुने, खोलानालाहरू बढ्ने, धेरै बाढी पहिरोहरू झर्ने, धानहरू रोप्ने, कोदोहरू रोप्ने समयलाई के भन्छ बर्खा। अर्को छ आफन्त। आफन्त भनेको आफ्ना मान्छे। जस्तै हजुरको दिदी दादा फुपू भान्जा भान्जी दाई भाउजूहरू को हुन् हजुरका आफन्तहरू है। ल अब पाठमा प्रवेश गरौँ। पेज नम्बर 10 मा जानुहोस्। चीनबाट सियाओको नमस्ते। यो चाहिँ चीनबाट सियाओले लेखेको अब पत्र जस्तै छ, हजुरले हेर्नुहोस् है। एकमा छ नि हाउ नमस्ते नेपाली साथीहरू, मलाई सबैले सियाओ भनेर चिन्छन्। मेरो पुरा नाम चाहिँ याङ सियाओ हो। म अहिले तिमीहरू जत्रै छु, त्यसो भए मेरो उमेर कति होला? हजुर 5 कक्षामा पढ्नुहुन्छ नि हो, कति उमेर भयो हजुरहरूको? त्यस्तै सियाओ पनि 5 कक्षामै पढ्नुहुन्छ अरे, कति भयो होला सियाओ उमेर? अब हजुरहरूको जति छ त्यस्तै खालको उमेर चाहिँ सियाओको पनि छ भन्ने सम्झिनुहोस् है। अनुमान गर्न सक्छौ 9, 10, 11 कति होला? भइगयो यस विषयमा टाउको नदुखाऊ, मेरो उमेर तिम्रो जति नै हो भन्ने सम्झ भनेर कसले भनेको? यो सियाओले भनेको है। र अब 2 मा हेर, मेरो घर राम्रो घर। मेरो घर बेइजिङ भन्ने सहरमा छ। सियाओको घर कहाँ रहेछ? बेइजिङ, चीनको बेइजिङ भन्ने ठाउँमा रहेछ। मेरो घर एक तले छ, मेरा दाजुभाइ छैनन्, मेरा दिदी बहिनी पनि छैनन्। सियाओ एक्लै रहेछन्, एक्लै सन्तान रहेछन् है। म मेरा बा र आमाकी एक्लै सन्तान हुँ। मेरो छुट्टै एउटा कोठा छ। मेरा हजुरबा र हजुरआमा पनि हामीसँगै बस्नुहुन्छ। मलाई मेरो घरमा मेरै कोठा सबैभन्दा राम्रो लाग्छ। मेरा खेलौना र कथा कविताका किताबहरू म आफ्नै कोठामा राख्छु। तिम्रो घर चाहिँ कस्तो छ? तिम्रो कस्तो छ भनेर कसले सोधेको? यो सियाओले सोधेको है। तिम्रो घर सहरमा छ कि गाउँमा छ? मेरो घर चीनको बेइजिङ सहरमा छ है। मेरो एउटा छुट्टै कोठा छ। मेरो हजुरबुवा हजुरआमा बाबा आमासँगै बस्नुहुन्छ। अनि मेरो कोठा मेरो घरमा सबभन्दा मनपर्ने भनेको मेरो कोठा हो भनेर सियाओले भनेकी छिन्। र आफ्नो कोठामा सुत्ने बेडहरू बाहेक सियाओले खेलौना कथाका किताबहरू पढ्ने पुस्तकहरू सबै चाहिँ आफ्नो कोठामा राख्छिन् रे है। अनि तिम्रो कोठा छ कि छैन? तिम्रो कोठा कस्तो छ? सफा छ कि फोहोर छ कि ठुलो छ कि सानो छ कि भनेर सोधेको है यो। अनि तिम्रो घर चाहिँ गाउँमा छ कि सहरमा भनेर कसले सोधेको? यो सियाओले सोधेको है। अब 3 मा मेरो विद्यालय। सियाओको विद्यालय कस्तो रहेछ है? म सान लिटुन एलिमेन्टरी विद्यालयमा पढ्छु गरे। सियाओको विद्यालयको नाम के रहेछ? सान लिटुन एलिमेन्टरी है विद्यालय। यो र सियाओको स्कुलको नाम के रहेछ? सान लिटुन एलिमेन्टरी विद्यालय रहेछ है। उनी चाहिँ सोमबारदेखि शुक्रबारसम्म पढाइ गर्न विद्यालय जान्छन् रे। विद्यालयमा लागेका बेला हामी 8 बजे नै विद्यालय पुगिसक्नुपर्छ।
हजुरहरूको विद्यालय हजुर कति बजे आउनुहुन्छ? 10 बजे हो। तर सियाओको स्कुलमा कति बजे पुग्नु पर्दो रहेछ? 8 बजे बिहान है। हाम्रो विद्यालयमा पढ्ने लेख्ने काम मात्र हुँदैन, धेरै खालका खेलकुदहरू, नाटक, हाजिरी जवाफ र अरू धेरै कुरा हुन्छन्। हामी दिउँसोको खाना पनि विद्यालयमा खान्छौँ। बेलुका 3:30 बजे छुट्टी भएपछि हामी आफ्नो घर फर्कन्छौँ। कति बजे छुट्टी हुँदो रहेछ सियाओको विद्यालय? 3:30 जाँदा है। र सियाओको विद्यालयमा पढ्ने लेख्ने मात्रै नभएर अन्य खेलकुद, हाजिरी जवाफ, नाच जस्ता अतिरिक्त क्रियाकलापहरू पनि धेरै हुँदो रहेछन्, जस्तै हजुरको विद्यालयमा पनि हुन्छ हो। र अब सियाओले गाउँसान गरे। मेरा धेरै साथीहरू छन्, कोही साथी मेरै विद्यालयमा पढ्छन्, कोही साथी अरू नै विद्यालयमा पढ्छन्। मेरो एकजना गाउँसान भन्ने साथी छ। गाउँसान भन्ने सियाओको आफ्नै साथी हो रहेछ। ऊ मेरो सबैभन्दा मिल्ने साथी हो। ऊ मसँग पढ्छ। उसको घर मेरो घरबाट 1 किलोमिटर जति टाढा छ अरे। हामी धेरै जस्तो सँगै क्रियाकार्य गर्छौँ। ऊ पनि म जस्तै फुटबल, बास्केटबल र चेस खेल्न मन पराउँछ है। सियाओको साथी जुन गाउँसान छ, उसलाई चाहिँ फुटबल, बास्केटबल र चेस खेल्न मन पर्दो रहेछ। बिदाका बेलामा कहिले म उसको घरमा जान्छु, कहिले ऊ मेरो घरमा आउँछ। तिम्रो सबैभन्दा मिल्ने साथी को हो भनेर सोधेको छ है। सियाओको सबभन्दा मिल्ने साथी गाउँसान हो भने तिम्रो सबभन्दा मिल्ने साथी को हो भनेर सियाओले सोधेकी छन् है। अब विद्यालय बाहिर सियाओ विद्यालय बाहिर के गर्दिरहेछन् अब हेर्नुहोस् है। मलाई कथाहरू पढ्न धेरै मनपर्छ। म धेरै खाले कथाहरू पढ्छु। मलाई म जस्तै बालकहरूको साहस र बुद्धिमानीका बारेमा लेखिएको कथा ज्यादै मनपर्छ है। म टिभी पनि हेर्छु। फुर्सदको बेलामा पाएसम्म हुलाकका पुराना टिकटहरू जम्मा पार्छु। तिमीहरूलाई थाहा छ मसँग कतिवटा टिकट होलान्? मलाई नदीको किनारमा हिँड्न र पियानो बजाउन अति मनपर्छ। तिमी स्कुल बाहिर के गर्छौ भनेर सोधेको छ है। सियाओलाई एकदम पढ्न मनपर्ने रहेछ। कथाहरू पढ्दै रहेछन्। अनि बालकहरूको साहस र बुद्धिमानी पूर्वक लेखिएको जुन बालकहरूको साहस र बुद्धिमानी भएको जुन बुद्धि लगाएको कथाहरू हुन्छ नि, त्यस्तो खालको चाहिँ सियाओलाई पढ्न मन पर्दो रहेछ है। अनि टिभी हेर्ने फुर्सदको बेला चाहिँ हुलाकको टिकट भनेको जुन टिकटहरू हुन्छ, जुन नेपालका विभूतिहरू, त्यसै गरी नेपालको सान बढाउने हिमालहरू राखेको टिकटहरू हुन्छ, त्यस्तो चाहिँ जम्मा गर्ने मन लाग्दो रहेछ सियाओलाई है। र सियाओले डुल्न र पियानो बजाउन नि मन पर्दो रहेछ। र तिमीले स्कुल बाहिर के गर्छौ भनेर तिमीलाई हजुरलाई सोध्नु भएको छ सियाओले है। र अब 6 मा छ बिदा। हाम्रो विद्यालय वर्षको 4 चोटि बिदा हुन्छ। हिउँदे बिदा 5 हप्ताभन्दा बढी लामो हुन्छ भने बर्खे बिदा 1 महिनाको हुन्छ। अरू त्रैमासिक बिदा भने 2-2 हप्ताको मात्र हुन्छ। ती 3 महिनामा बिदा हुँदो रहेछ 4 पटकसम्म। र बर्खे बिदा चाहिँ हिउँदे र बर्खे बिदा लामो हुँदो रहेछ। अरू बिदाहरू छोटो छोटो हुँदो रहेछ है। अरू त्रैमासिक बिदा 2-2 हप्ताको मात्र हुन्छ। म बिदामा टाढा टाढा आफन्त कहाँ जान्छु। पोहोर सालको हिउँदे बिदामा म संसारकै सबैभन्दा लामो र ठुलो पर्खाल हेर्न गएकी थिएँ। त्यो पर्खाल हाम्रो देशलाई शत्रुहरूबाट बचाउन 2000 वर्ष अगाडि बनाइएको हो। त्यो पर्खाल त दुई तले घर जतिकै अग्लो पो त छ। त्यो पर्खाल त 2 तले घर जतिकै अग्लो पो छ त। तिम्रो स्कुलमा पनि बिदा हुन्छ होला होइन? हजुरलाई सोध्नु भएको छ सियाओले। तिमी पनि बिदामा म जस्तै धेरै ठाउँ जान्छौ होला। अनि तिमी हाम्रो देश आयो भने हाम्रो विशाल पर्खाल चाहिँ हेर्न नभुल्नु होला है भनेर सियाओले भन्नुभएको छ। र नियाओले भनेकी छन् बिदामा म धेरै ठाउँमा घुम्न जान्छु, आफन्त कहाँ जान्छु भनेकी छन्। र पोहोर सालको हिउँदोमा निहाउ चाहिँ चाइनाकै सबैभन्दा ठुलो पर्खाल हेर्न गएकी रहेछन्। त्यो पर्खाल चाइनालाई शत्रुहरूबाट बचाउन 2000 वर्ष अगाडि बनाइएको हो अरे है। र त्यो पर्खाल दुई तले घर जत्तिकै अग्लो छ भनेकी छन्
तिम्रो स्कुलमा पनि बिदा हुन्छ होला, तिमी बिदामा कहाँ जान्छौ भनेर निहालले हजुरलाई सोधेकी छन्। र तिम्रो पनि बिदा भयो भने हाम्रो देशमा त्यो अग्लो पर्खाल हेर्न आऊ है भनेर हजुरलाई निहालले निम्तो पनि दिएकी छन्। यसरी चीनबाट सियाओले हजुरलाई के गर्नुभएको छ त, मेरो यस्तो यस्तो साथीहरू छन्, मेरो यस्तो विद्यालय छ हो, अनि मेरो साथीको नाम यस्तो हो, उसले यस्तो यस्तो गर्छ, म विद्यालयको बाहिर यस्तो यस्तो गर्छु र बिदामा म यस्तो यस्तो खालको क्रियाकलापहरू गर्छु, मैले विद्यालयमा यस्तो क्रियाकलापहरू गर्छु भनेर सियाओले लेखेकी छन् भने हजुरले पनि के गर्नु पर्यो? अब सियाओले जस्तै हजुरले पनि एकपटक मजाले सियाओले कस्तो तरिकाले लेखेकी छन् त्यसरी नै हजुरले लेख्नुहोस् है। तर सियाओले जस्तै लेख्नुपर्छ भन्ने छैन, सियाओको एउटा तरिका मात्रै हजुरले लिनुहोस् र सियाओको बारेमा अब सियाओको हजुरआमा छन्, हजुरबुवा पनि हुनुहुन्छ, तर हजुरको हजुरबुवा हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ हो, तर सियाओकै जस्तो सेम लेख्नुपर्छ भन्ने छैन, तरिका मात्रै यसरी हजुरले पनि एकपटक लेख्नुहोस् है। र अर्को अब यो चाहिँ क्रियाकार्य नै भयो हजुरको लागि। र अर्को क्रियाकार्य रहेको छ पेज नम्बर 12 है, शब्द भण्डार 1 2 3 4 5 भनेर दिएको छ। 1 मा पढ र कापीमा सार, 2 मा अर्थ मिल्ने शब्द छान, र यहाँ दिएको छ शब्दहरू पनि यो छानेर यहाँ लेख्ने हो, र उल्टो अर्थ लेख, नमिल्ने शब्दमा गोलो घेरा लगाऊ, र 5 मा शब्द दिएको शब्दहरूको वाक्य बनाऊ भनेर दिएको छ। यो चाहिँ हजुरहरूले पेज नम्बर 12 पनि लेख्नुहोस् र सियाओले जस्तै हजुरले पनि आफ्नो बारेमा यसरी लेख्नुहोस् है। एउटा साथीलाई अब हजुरले पनि कसलाई सोध्नु पर्यो? सियाओलाई सोधेर लेख्नु पर्यो है। सियाओले हजुरलाई सोध्नु भएको छ, अब हजुरले कसलाई सोध्नु पर्यो? सियाओलाई, अथवा अरू नै देशको जस्तै इन्डियामा भएको एकजना साथीलाई लेख्न पनि सक्नुहुन्छ, फेरि चीनमै भएको सियाओलाई नलेखेर अन्यलाई लेख्न पनि सक्नुहुन्छ है। यसरी अन्य देशको साथीलाई कसरी लेख्ने आफ्नो बारेमा यो सिकाएको छ। यो चाहिँ सियाओले आफ्नो बारेमा लेख्नु भएको छ भने हजुरले पनि यस्तै हेरेर आफ्नो बारेमा लेख्नुहोस् है। अनि पेज नम्बर 12 गृहकार्य।